पनि प्रत्येक पेज अब अलि बढी इन्जोय गर्ने भयो भने चाहिँ 1 घण्टामै सक्छु, नभए 2-3 घण्टामा प्रत्येक पेज म सम्झेर भन्न सक्छु। त्यो डेमो मेरो लिनुस्, म तयार छु। पोसिबिलिटी छ, एभ्रिथिङ इज पोसिबल। हुन सक्छ, असम्भव भन्ने कुरा हुँदैन संसारमा। उहाँले माइन्ड टेक्नोलोजीको ज्ञान लिनुभएको छ, मैले माइन्ड टेक्नोलोजीको ज्ञान लिएको छैन र उहाँ घोकन्ते विद्यामा असाधारण हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ, नम्बर 1। नम्बर 2, उहाँले म नासा गएँ भने पनि म नेपालमै फर्किएर आउँछु, म देशभक्त नेपाली हुँ भन्नुभयो। सल्युट छ विजयजी तपाईँलाई। अत्यन्तै चतुर र आफूलाई ट्यालेन्टेड भन्ने विजय भाइले आज यो साबित गरिदिनुहोस् कि मैले ल्याएको 4वटा किताबबाट जुनसुकै पेजबाट पनि उहाँको त फोटोग्राफी माइन्ड यसरी पढेर गर्दा गर्दै सबै किताब एकैचोटि खारेर त्यो डेमोन्स्ट्रेसन उहाँले गरिदिनुहोस्, त्यो डेमो प्रदर्शन होस् र शङ्का गर्ने सबै थाङ्नामा सुताउन्। मैले त एउटा यहाँ दोसल्ला पनि ल्याएको छु, उहाँलाई उडाइदिउँ, गुरु थापौँ। म पिएचडी स्कलर पनि एउटा +2 गरेको +2 को भाइसँग नतमस्तक हौँ। ऋषि धमलाज्यू जस्तो नेपालकै सुनामधन्य पत्रकारलाई साक्षी राखेर 100 जति मिडियालाई साक्षी राखेर पुण्यदायी तपाईँ यहाँ बस्नुहोस्, ल भन्नुहोस् कुन किताबबाट म भनौँ। पहिला त म स्यामुअल पी हन्टिङटनकै किताबबाट सुरु गरौँ भन्दै उहाँले ल कुन पेज भन्नुहोस्, म त्यो पेज, मेरो त दिमाग फोटोकपी जस्तो चल्छ भनेर गरेर एकदम त्रिकालदर्शी नास्ट्रेडमस जस्तो पिसी सरकारले जादुको छडी घुमाए जस्तो खुलगुजा सिमसिम टाइपले उहाँले भनिदिनु हुनेछ र उहाँको अगाडि हर्षका आँसु झारेर हामीले अभिनन्दन गर्न पाऊँ। कोरोनाको कारण ग्वामलाङ्गे अँगालो त हाल्न पाइँदैन, तर उहाँलाई कमसे कम दोसल्ला उडौँ भनेर म एकदम भावविहर भएर आएको थिएँ। त्यति मात्र होइन, यहाँ अन्तर्वार्ता दिनलाई पनि उहाँको त त्यो स्पेसिफिक मिडिया बाहेक अरूलाई अन्तर्वार्ता पनि दिन चाहनुहुन्न अरे। अब तपाईँहरूले यो भन्न खोज्नु भएको यहाँ एउटा सिन्डिकेट खडा गरियो र हामीलाई बाइपास गरियो, यसैको आक्रोश। उहाँलाई जसले चाहिँ उहाँलाई सपोर्ट गर्छ अथवा उहाँले जुन प्रेजेन्ट गर्नुभएको छ त्यो कुरालाई सपोर्ट गर्छ, यो ट्रुथ हो भनेर देखायो। त्यसलाई सबै मान्छेले वाह पनि गर्छन्। जस्तो तपाईँकै भिडियोको कमेन्टमा हेर्नुहोस् न, महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट। ए भगते हजुर के ब्ल्याक एन्ड व्हाइट भने बस्या के भयो? महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट। अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी रङ्गिन टिभी रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने? युट्युबमा जाने रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्? लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलोपटक आफैलाई आउँछ, बुझ्छ होइन? अब थाहा पाइस् के हेर्ने भनेर? रङ्गिन टिभी हो, युट्युब च्यानलमा जाने रङ्गिन टिभी हेर्ने। पुण्य गौतमजी स्वागत छ यहाँलाई। सबै मिडियाकर्मी साथीहरूलाई 10 औँला जोडेर नमन गर्छु, धन्यवाद। आज म्याजिकल सो हेरेर आउनुभयो? म्याजिकल सो भन्नाले मैले कुरा बुझिनँ तपाईँको। खरेर हेरेको भरमा किताब पढेर कण्ठ गरेर र त्यसलाई रिराइट समेत म गर्न सक्छु भनेर उहाँले लेख्नु भएको छ। उहाँले डेमोन्स्ट्रेसन गर्दै आउनु भएको छ विभिन्न युट्युब च्यानलहरूमा र चर्चित पत्रकार ऋषि धमलाको कार्यक्रममा समेत। उहाँको कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुभएको थियो, खास के भयो त्यहाँ आज? अब आजकल यत्र तत्र सर्वत्र चर्चित भएर सोसियल मिडियाको ट्रेन्डिङमा छाएर सबैलाई आश्चर्यचकित बनाउनु हुने आइन्स्टाइन, कार्ल मार्क्स, स्टेफेन हकिङ्स, स्यामुअल पी हन्टिङटन, ल्युक साला जस्ता संसारका सबभन्दा लेजेन्डरी राइटर र सबैभन्दा तीक्ष्ण मस्तिष्क भएका माइन्ड टेक्नोलोजीका महारत हासिल गरेका विद्वानहरूलाई पनि थाङ्नामा सुताउने गरी उनीहरूले पनि एउटा आफूलाई एकलव्य बनाएर द्रोणाचार्य सरह गुरु थापेर गुरु भेटी दिनुपर्ने लेभलको संसारकै असाधारण विद्वान भनेर प्रचार गरिएको, असाधारण क्षमताशील ज्ञानको तेस्रो आँखा खुलेको, थर्ड आई सक्रिय भएको एकजना थर्ड आई च्यानल सञ्चालन गर्नुहुन्थ्यो साथी, उहाँको च्यानल आजकल म त्यति देख्दिनँ। र त्यस्तो असाधारण क्षमताको कालीकोटे विजय साई भाइ जसबारे हामीले गर्व गर्न सकौँ र उहाँको बारेमा यो नेपालका 101 स्वनामधन्य विद्वानहरूले जुन शङ्काको तुफान उठाए
त्यो चिया कपको तुफान होस्, त्यो झुटो साबित होस् र उहाँले सारा पत्रकारको सामु सबैभन्दा पहिला आवाज उठाउने तपाईँ नै हुनुहुन्थ्यो। यो कुरा झुटो हो, यो हुन सक्दैन होइन, इम्पोसिबल कुरा हो भनेर आवाज उठाउने तपाईँ हुनुहुन्थ्यो। तपाईँ पनि त्यहाँ पुग्नु भएको थियो। त्यो सबै कुरा हेरिसकेपछि, उहाँको आजको प्रेजेन्टेसन हेरिसकेपछि तपाईँलाई के लाग्यो, यो ट्रु हो कि फल्स? सरी, मैले झुटो हो, यो कुरा फेक हो भनेर होइन, मैले प्रश्न होइन, बेनिफिट अफ डाउट मैले मात्रै होइन, अरू धेरैले लिएर त्यो बेनिफिट अफ डाउटको मेरो जिब्रोबाट प्रस्तुति दिएको, त्यति मात्रै हो। म यो विषयमा मलाई झोसपोल नगर्नुहोस्। म पानीमाथिको ओबानो बन्न खोजेको होइन। मैले भनेको के हो भने 0.1% अथवा 1% शङ्काको तुफान उठाउनेहरू पनि गलत हुन सक्छन् र विजय साई जस्तो एउटा भविष्यको उज्जवल तारा बन्ने लक्ष्य लिएर महत्त्वकांक्षी बनेर हिँडेको गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाउँछु भन्ने आकांक्षा लिएर नासाका साइन्टिस्टहरूलाई प्रवचन दिन्छु। हार्वर्ड युनिभर्सिटी, म्यासाचुसेट्स, कोलम्बिया लगायत संसारका सबभन्दा टप युनिभर्सिटीका प्रोफेसरहरूले पनि मलाई गुरु भेटी दिउन् भनेर आकांक्षा राख्ने अत्यन्तै चतुर र आफूलाई ट्यालेन्टेड भन्ने विजय भाइले आज यो साबित गरिदिनुहोस् कि मैले ल्याएको 4वटा किताबबाट जुनसुकै पेजबाट पनि उहाँको त फोटोग्राफी माइन्ड यसरी पढेर गर्दा गर्दै सबै किताब एकैचोटि खारेर अनि मैले यो सोध्न पाऊँ कि यो पेजमा के छ भन्दा उहाँले फरा भन्ने अथवा लेख्ने मौका, त्यो डेमोन्स्ट्रेसन उहाँले गरिदिनुहोस्, त्यो डेमो प्रदर्शन होस् र शङ्का गर्ने सबै थाङ्नामा सुताउन्। मैले त एउटा यहाँ दोसल्ला पनि ल्याएको छु, उहाँलाई उडाइदिउँ, गुरु थापौँ। म पिएचडी स्कलर पनि एउटा +2 गरेको +2 को भाइसँग नतमस्तक हौँ र यो उहाँको बारेमा उठेका प्रश्नहरू एकै रातमा वर्षायामका छाते च्याउ जस्तो सखाप हुन् भनेर फुलको आँखा लिएर आएको मैले आज 4वटा किताब ल्याएको थिएँ। यो रिचुअल द म्याजिक पर्सपेक्टिभ, अलि जादुगरी सम्बन्धी पनि छ, यो स्पिरिचुअल किताब हो, यसलाई युग सालाले लेख्नु भएको छ। अनि त्यसपछि पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन, पिएचडी स्कलरहरूले यसलाई गीता नै मान्छन् पोलिटिकल साइन्सको पुँजीवादीहरूले। अर्को चाहिँ अलि संस्कृतमा पनि उहाँ प्रकाण्ड हुनुहुन्छ, चाइनिज भाषाको पनि महारत हासिल गरेको विद्वान हुनुहुन्छ भन्ने प्रचारित भइसकेपछि चाइनिजभन्दा त बरु संस्कृत सजिलो छ भनेर म आध्यात्मिक नभए पनि उहाँको आध्यात्मिक शिक्षा महाभारतमा लगाव हुनाले गरुड पुराणलाई संक्षिप्त भनेको छ। कति मोटो होला यो किताब, केही संस्कृतका श्लोकहरू जसको टीका नेपालीमा छ यो, र अर्को ग्रेभियल गार्सिया मार्केज 100 Years of Solitude जसले नोबेल पुरस्कार पाएको थियो, कोलम्बियाका विश्वविख्यात राइटर। यी किताबहरू ल्याएको थिएँ र मैले आशा भरोसा विश्वास लिएको थिएँ कि रिपोर्टर्स क्लबमा ऋषि धमलाज्यू जस्तो नेपालकै सुनामधन्य पत्रकारलाई साक्षी राखेर 100 जति मिडियालाई साक्षी राखेर पुण्यदायी तपाईँ यहाँ बस्नुहोस्, ल भन्नुहोस् कुन किताबबाट म भनौँ। पहिला त म स्यामुअल पी हन्टिङटनकै किताबबाट सुरु गरौँ भन्दै उहाँले ल कुन पेज भन्नुहोस्, म त्यो पेज, मेरो त दिमाग फोटोकपी जस्तो चल्छ भनेर गरेर सारा पढिसकेर सायद उहाँले महाभारत 10 मिनट हो कि कति पो पढ्नु हो, 10 मिनट होइन, महाभारत 6 मिनट लेख्नु हो। 6 मिनट भनेपछि उहाँलाई 2 मिनटदेखि 3 मिनटमा हन्टिङटनको किताब, युगशालाको रिचुअल द म्याजिक पर्सपेक्टिभ 3 मिनट 4 मिनट, त्यसपछि गरुड पुराण 2 मिनट, अनि ग्रेभियल गार्सिया मार्केजको त झन् सानो छ, यसलाई 3 मिनटमा उहाँले सकेर लगभग 15 मिनट 20 मिनटभित्र सारा किताबको कुन पेज कहाँ छ के छ एकदम त्रिकालदर्शी नास्ट्रेडमस जस्तो पिसी सरकारले जादुको छडी घुमाए जस्तो खुलगुजा सिमसिम टाइपले उहाँले भनिदिनु हुनेछ र उहाँको अगाडि हर्षका आँसु झारेर हामीले अभिनन्दन गर्न पाऊँ। कोरोनाको कारण गमलाङ्गे अँगालो त हाल्न पाइँदैन, तर उहाँलाई कमसे कम दोसल्ला उडौँ भनेर म एकदम भावविहर भएर आएको थिएँ। तर मेरो सपना आज हुरीले उडायो। उहाँले मलाई केही समय दिन्छु भन्नुभएको छ, हेरौँ अझै पनि उहाँले म डेमो देखाउँछु दाई भन्नुभएको छ। अर्कोचोटि म के किताब ल्याउँछु त्यो भन्दिनँ र मैले बुझेको कुरा यही हो। भनेपछि जसरी हामीले डाउट गरेका थियौँ त्यो डाउट क्लियर भयो आज। होइन, डाउट भन्दा पनि के हो भने लोकतन्त्रमा तपाईँले सर्टेन प्रश्नहरू गर्न पाउनुहुन्छ। प्रश्न गर्न नपाइने सिस्टमलाई भनिन्छ अथोरिटेरियन रेजिम, जहाँ चाहिँ कमान्डरले एउटा बाङ्गो रुखलाई पनि सिपाहीलाई सोध्यो, कमान्डरले ए केटा हो यो रुख कस्तो छ भन्दा हजुर सरकार यो त हजुरले के मर्जी हुन्छ त्यही अनुसार छ भन्छ। अनि कमान्डरले भन्छ ए बुझ्तिग्रे हो यो त बाङ्गो छ भनेपछि हो कमान्डर साहब भन्छ भने जस्तै बडाले जे गर हुन्छ त्यो सर्वसम्मत टाइपले प्रश्न हुँदैन। लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ। अर्को कुरा के भने म चाहिँ 2-4 वटा कुरामा उहाँसँग अभिभूत भएँ, प्रभावित भएँ। अहिले पनि नम्बर 1
उहाँले माइन्ड टेक्नोलोजीको ज्ञान लिनुभएको छ, मैले माइन्ड टेक्नोलोजीको ज्ञान लिएको छैन र उहाँ घोकन्ते विद्यामा असाधारण हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ, नम्बर 1। नम्बर 2, उहाँले म नासा गएँ भने पनि म नेपालमै फर्किएर आउँछु, म देशभक्त नेपाली हुँ भन्नुभयो। सल्युट छ विजयजी तपाईँलाई, तपाईँ देशभक्त नेपाली हुनुहोस्, हामी सबैले तपाईँलाई गर्व गर्न पाऊँ। अर्को के छ उहाँको भनाइ भने मसँग यस्तो फर्मुला छ, मानौ त्यो देवादिदेव महादेवले प्रतिपादन गरेको कुनै फर्मुला होस् वा गायत्री मन्त्र होस्, फर्मुला भनेको गुरु मन्त्र भनेको कानमा फुकिन्छ। अब 4 वेद 18 पुराण लेख्ने वेदव्यासले प्रतिपादन गरेको फर्मुला होस्, सूत्र होस्, गुरु मन्त्र होस्, उहाँसँग त्यस्तो कोका कोलाको भन्दा पनि खतरनाक फर्मुला रहेछ। कोका कोला जस्तो स्वाद अरूमा हुँदैन नि, किनभने उसको फर्मुला युनिक छ। त्यसै गरी त्यो फर्मुला उहाँले लागू गरेर केही समयमा नेपालको साक्षरता प्रतिशत 99% बनाइदिन्छु, अहिले 67% पुग्दैछ र म चमत्कारिक ढङ्गले शिक्षामा क्रान्ति ल्याउँछु, मिराकल चेन्ज ल्याउँछु भन्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै मैले बुझेको कुरा के भने उहाँले परीक्षाको समयमा म 18 घन्टासम्म पढ्थेँ भन्नुहुन्छ। अब म स्कुल जीवनमा नेभर सेकेन्ड स्टुडेन्ट हो, मैले चाहिँ त्यही 5-6 घन्टासम्म पढेर फर्स्ट गर्थेँ। अब कालीकोटको स्कुलमा अब फेरि मैले यो भन्न खोजेको होइन, अब रेस भयो, प्रतियोगिता भयो, त्यो प्रतियोगितामा 3 जना छन्, एउटा फर्स्ट, दोस्रो सेकेन्ड, तेस्रो थर्ड भयो जस्तै कुरो होइन यो भन्छु म। कालीकोटमा सीमित स्टुडेन्टको बिचमा उहाँ टपर हुनुभएछ, बधाई दिन्छु म। र उहाँले 18 घन्टा पढेर टपर हुनुभएछ र यो फोटोकपी जस्तो माइन्ड हुन्थ्यो भने त 1 घन्टामा सबै दिमागमा फोटोकपी गरेर फटफट गरेर परीक्षा हलमा जान साथ खोल्जा सिमसिम तरिकाले जादुको छडी घुमाए जस्तो उहाँले लेख्न सक्नुहुन्थ्यो। एउटा त्यो। दोस्रो कुरो चाहिँ उहाँले के भन्नुभएको छ भने हरेक कुरामा मलाई समय चाहिन्छ, तपाईँले ल्याउन साथ यो हुँदैन, मलाई समय दिनुपर्छ। आज पनि उहाँले भन्नुभएको थियो 4 घन्टा चाहिँ मलाई समय दिनुपर्छ, 4 घन्टापछि सर्टेन पेजको बारेमा भन्नुभयो। तर कुरा के हो भने मैले बुझेको म फेरि मेडिकल साइन्सको, आयुर्वेदिकको, इन्जिनियरिङको, भूगर्भ शास्त्रको, एस्ट्रोनोमीको विषयमा भन्न सक्दिनँ। तर पोलिटिकल साइन्स प्लस इतिहास प्लस लिटरेचरको बुक मलाई दिनुभयो भने म पनि प्रत्येक पेज अब अलि बढी इन्जोय गर्ने भयो भने चाहिँ 1 घन्टामै सक्छु, नभए 2-3 घन्टामा प्रत्येक पेज म सम्झेर भन्न सक्छु। त्यो डेमो मेरो लिनुहोस्, म तयार छु। म पनि 3-4 घन्टामा एउटा पेज चाहिँ जति जटिल भए पनि पोलिटिकल साइन्स सिंगल पेज होल बुक त होइन, होल बुकै पनि सकिन्छ, तर निश्चित दिन चाहिन्छ। जस्तो मैले सजिलो 20 मिनेटमा त सक्नुहुन्न नि। एकछिनको लागि म तपाईँलाई भन्छु, बाबुराम आचार्यको अब यस्तो कहिल्यै नहोस् भन्ने किताब मलाई दिनुहोस् एकछिनको लागि। जसरी विजय भाइले महाभारतको कुरा गर्नुभयो, अरू गर्नुभयो, उहाँमा भन्दा असाधारण हुनु होला, उहाँले घोक्न सक्नु होला। फटफट फोटोकपी जस्तो दिमाग चलोस्, हामी यो चाहन्छौँ, त्यो के होला। तर अब यस्तो कहिल्यै नहोस् होस्, या तपाईको यही पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन होस्, यो किताबको चाहिँ प्रत्येक पेजमा 2 घन्टादेखि 3 घन्टामा म हुबहु लेखिदिन सक्छु। त्यो चाहिँ मेरो पनि क्षमता छ। सिंगल पेज सक्छु र त्यो अनुसार हिसाब गर्नुहोस्, 100 पेज भयो भने प्रत्येक 2 घन्टा इक्वल टु कति हुन्छ, त्यतिमा चाहिँ म सक्छु। र मभन्दा बढी क्षमताशील दिमाग भएको व्यक्ति भनेको डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। मैले सुनेको उहाँको चाहिँ प्रत्येक पेजको लागि 15 देखि 20 मिनट भयो भने आफ्नो विषय विधामा है, सबै विषयमा होइन, इन्जिनियरिङ शास्त्रमा उहाँले त्यति गर्न सक्नुहुन्छ। म इकोनोमिक्स, पोलिटिकल साइन्स, हिस्ट्रीमा र लिटरेचरमा यो कुरा गर्न सक्छु। र अर्को कुरा पनि तपाईँले याद गर्नु होला, जस्तो उहाँको जुन भिडियो आयो, भिडियोमा त्यो यो बुक पल्टाउँदाखेरि उहाँले 3 सेकेन्ड पनि एउटा बुकमा अडिनु भएको छ, लगभग 2 to 3 सेकेन्ड एउटा पेजमा अडिनु। फोटो खिच्ने भन्दा छिटो समय उहाँले त्यो मोबाइलबाट र 20 मिनटमा मैले टोटली कन्ठ गरेँ भनेर त्यसलाई मेमोराइज गरेर रिराइट गरेर मैले 3टा कुरा भनिरहेको छु। एउटा रिड गर्ने, पहिलो कुरा पढ्ने, त्यसलाई मेमोराइज गर्ने र त्यस पछाडि त्यसलाई रिराइट गर्ने र रिराइटमा पनि काहीँ पनि त्यसको समस्या छैन हैन। त्यो कुराको डाउट लिए पछाडि मैले तपाईसँग एउटा अन्तर्वार्ता गरेको थिएँ, यो हुन सक्छ कि भनेर तपाईसँग मैले तपाईँको अभिव्यक्तिहरू लिएको थिएँ। उहाँले चाहिँ आज तपाईँमाथि आरोप लगाउनु भयो अरे तपाईँले युट्युब च्यानल किन्नुभयो भनेर हैन। यो के मतलब युट्युब च्यानल किन्नुभयो भन्न खोजेको चाहिँ के भन्न खोज्नुभयो? अब युट्युब च्यानल खोल्ने त इच्छा गरेको छैन, किन्ने त दूरको कुरा हो। अब म त्यति धेरै गरिब होइन, मैले यसो निजगढको जग्गा बेचेँ भने किन्न पनि सकौँला, त्यो भविष्यको कुरा हो। तर किन्ने इच्छामा पनि छैन, किन्दा पनि किन्दिनँ। फेरि जुन अर्थमा किन्ने कुरा गरिएको हो त्यो घातक छ। र विजय भाइ जस्तो समझदार, ट्यालेन्टेड
उज्यालो भविष्य बोकेको, भविष्यमा नासामा पनि पाइलो टेक्न चाहने, संसारमै आफ्नो ख्याति फिजाउन चाहने व्यक्तित्वले यो समयको स्पन्दनमा बुझ्न सक्नुहुन्छ। र एउटा कुरा मैले तपाईँलाई स्पष्ट भनिदिउँ, अहिलेको अवस्था भन्नुहुन्छ भने म तपाईँलाई बढीमा चिया त खुवाउन सकौँला, मोमो चाउमिन भन्नुभयो भने मैले एकचोटि पर्स हेर्नुपर्छ, त्यो अवस्था छ मेरो। अब म जस्तो अदनाले गर्न सकौँला त, उठ्छ कि फड्काउ खाला, जता जाला उतै खाला टाइपकोले अहिले युट्युब च्यानल कति पर्छ तपाईँको च्यानललाई मोल तोक्नुहोस् त, म चेक लेखेर दिन सक्दिनँ। त्यसकारण तपाईँको त 10 लाख होला, 20 लाख होला, अरे बाबा 10-20 लाखले त म हात्ती किन्छु, हौदामा हात्ती पाल्छु, मोटर किन्छु, मलाई युट्युब च्यानल किन किन्नु पर्यो? म सक्दिनँ बाबा, बाइक त किन्न सकेको छैन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, उहाँ यस्तो यो युगको 21औं शताब्दीको कलियुगको यस्तो महाप्रकाण्ड विद्वान, यस्तो किसिमको प्राज्ञ हुनुहुँदो रहेछ, यस्तो ज्ञान विशारद हासिल रहेछ। धन्वन्तरीले कसरी आयुर्वेदिक शिक्षा प्राप्त गरे, त्यो यदि धन्वन्तरी अहिले जीवित हुन्थ्यो भने त्यसको लेक्चर लिन उहाँसँग आउनुहुन्थ्यो। उहाँ यति विद्वान कि 4 वेद 18 पुराण लेख्ने महर्षि व्यासको पनि बाजे हुन सक्ने क्षमता रहेछ। किनभने फोटोकपी शैलीमा फटफट भन्न सक्ने भने त असाधारण त्यस्तो क्षमता छ भनेर शास्त्रमा पनि लेखेको मलाई थाहा छैन। अनि उहाँ त्यतिसम्म एकदमै एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुँदो रहेछ कि जस्तो कि स्टेफेन हकिङ्स भनिन्छ। म तपाईँलाई भन्छु, स्टेफेन हकिङ्सको संसारमा सबभन्दा फास्ट दिमाग चल्छ भनिन्छ, जो कुजिएर बस्नुभएको थियो व्हील चेयरमा। अल्बर्ट आइन्स्टाइन भन्दा पनि साइन्टिफिक दिमाग उहाँको भनेर भनिन्छ, आधुनिक युगको आइन्स्टाइन नै भनिन्छ। उहाँको भन्दा पनि तेज तरार फास्ट दिमाग भएको विजय भाइप्रति त हामीले सदाबार गर्व गर्न सकौँ। तर आज मलाई आश्चर्य के लाग्यो भने उहाँले कमसेकम यो किताब, कुनै पनि किताबबाट ल अब महाभारत भने भएपछि गरिदिनुहुन्थ्यो होला के, मलाई आशा छ। किनभने महाभारतवाला कण्ठ छ, महाभारत भनेको भए चाहिँ तपाईँहरूलाई डेमो देखाइदिनुहुन्थ्यो उहाँले। र किन यो किताबबाट उहाँले डेमो देखाउन चाहनु भएन? म चाहन्छु कि छिटोभन्दा छिटो तपाईँका क्यामेराहरू आउन्, खिचुन्, म फेरि झोलाभरि किताब लिएर हिँड्छु। झोलाभरि पैसा लिएर हिँड्ने मेरो औकात छैन, अर्काले दिएको पैसा झोलाभरि लिएर हिँड्न सक्दिनँ। फाइनल कुरा जस्तो तपाईँलाई के लाग्यो, विजय साईको जुन तरिकाले प्रचार गरेको छ यो एउटा झुटको खेती हो या सम्भावना छ? यसो गरौँ, अब ढुङ्गाको काप फोरेर एउटा पिपल उम्रिन्छ भने यो मुनामै टुसाएकै बेला त्यसलाई निमोट्नु हुँदैन। विजय साई पत्रकारहरू यसरी झुटको खेती गरिरहेका हुन् त होइन? पत्रकारको कुरा पत्रकारले विचार गर्ने कुरा हो। म पत्रकार परेन, पत्रकार र पत्रकार दुवै हुन नसकेको नेता परे। क्वेसन सोध्न पनि जान्नु भएको छैन के त्यो भिडियोमा? ऋषिजीलाई सोध्नुहोस् त्यो विषयमा। मैले त त्यो भिडियो किताब पढेँ भनेर उहाँले देखाउनु भयो। मैले थुप्रै युट्युब सर्चहरू गरेँ, तपाईँको गुगल सर्चहरू गरेँ। एकजना हावर्ड बर्ग भन्ने, हजुर, न्युयोर्क अमेरिकाकै हुन्, न्युयोर्कको जस्तो लाग्छ मलाई। उहाँले 20,000 वर्ड्स पर मिनट पढ्नु हुँदो रहेछ। तर पनि त्यो पनि चङ्क अफ द इन्फर्मेसन, नट अल द बुक होइन। उहाँलाई आफ्नो चाहिने इन्फर्मेसन मात्रै लिनु रहेछ। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा उहाँको रेकर्ड 1990मा छ। त्यस पछाडि त्यो रेकर्ड अहिलेसम्म कसैले पनि ब्रेक गर्न सकेको छैन। त्यसो भए विजय साईले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम किन लेखाउन सक्नु भएन? तपाईँले पहिलो कुरा के थाहा पाउनुहोस् भने ऋषिजी भनेको बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ गर्ने मान्छे होइन। उहाँ दिग्गज पत्रकार हो र उहाँ ऋषिमुनि हुनुहुन्न, ऋषिमुनि नै हुनुहुन्छ। उहाँ ऋषिमुनि प्रजातिकै व्यक्ति हुनुहुन्छ। उहाँको असीम अनुकम्पा रह्यो विजय भाइप्रति, उहाँको असीम अनुकम्पा रह्यो। उहाँले कुनै पनि किताबको म वर्ड बाई वर्ड कण्ठ गर्न सक्छु, लाइन बाई लाइन कण्ठ गर्न सक्छु भनेपछि त एटलिस्ट 1 लाइन त सोध्नु पर्थ्यो नि। तपाईँले कहिल्यै गएर कान्तिपुरको प्रकाशकलाई म नामै तोकेर भन्छु, संसारको सबभन्दा धनाढ्य रसेन्द्र भट्टराई हुन्, जसको निजी जेटहरू छन्, जो बिल गेट्सलाई पनि टप्न अगाडि बढिरहेका छन् भन्दा तपाईँहरूले गएर कहिले यो फेक हो भनेर भन्नु भएन। नम्बर 1 तपाईँहरूले हो। अर्को कुरा के भने अनुजा बानियाले झोलाभरि पैसा भेटेपछि लगेर थपक्क बुझाइदिएको कुराको सत्यापन पुष्टि भएन र त्यो विषयलाई रफादफा गरियो, कार्पेट मुनि छोपियो। यो विषयमा पनि पत्रकारितामा प्रश्न उठेन। र म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने विजय भाइ असाधारण प्रतिभाको धनी, घोकन्ते विद्यामा महारत हासिल गरेको विजय साईजी हुनुहुन्छ। अझै पनि म विश्वस्त छु, 1% मलाई विश्वास छ कि विजय भाइले अहिले शङ्काका जति पनि तुफान उठेको छ नि, अर्कोचोटि मसँग भेट्दा तपाईँहरूका क्यामेराका फ्ल्यास चम्क्युन्, उहाँले गरेर शैलीमा यी सबै किताब कुन ल्याउँछु त्यो बताइदिनु हुनेछ। झुट छ कि उहाँले जुन कुरा लेख्नु भएको छ, उहाँले जुन कुरामा अवार्ड पाउनु भएको छ च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डमा, उहाँले जुन दाबी गर्नुभएको छ त्यसमा 230 वर्ड्स पर मिनट
भनिएको छ क्या, नट अ होल बुक क्या। 20,000 पर मिनट 20,000 वर्ड्स पर मिनट पढ्ने त एकजना व्यक्ति मात्रै थियो जसको रेकर्ड अहिलेसम्म ब्रेक भएको छैन। उहाँले किन गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सक्नु भएन? हो, गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउने उहाँको अभिलाषा होस्, उहाँ त्यतातर्फ अगाडि बढ्नुहोस्, हामी त शुभकामना दिने हो। किन त्यता जानु भएन तपाईँले उहाँलाई नै सोध्नु उपयुक्त हुन्छ। होइन, त्यो डाउटको विषय हुन्छ कि हुँदैन? प्रश्नै उठाइदिएपछि डाउट भएन भने, जब तपाईँ प्रश्नको तुफान उठाउनुहुन्छ, समुद्रमाथि बसेर तुफान चलिसकेपछि तपाईँको जिउमा छिटा लाग्दैन? यो हुनै सक्दैन। त्यति मात्र होइन, यहाँ अन्तर्वार्ता दिनलाई पनि उहाँको त त्यो स्पेसिफिक मिडिया बाहेक अरूलाई अन्तर्वार्ता पनि दिन चाहनुहुन्न अरे। अब तपाईँहरूले यो भन्न खोज्नु भएको यहाँ एउटा सिन्डिकेट खडा गरियो र हामीलाई बाइपास गरियो, यसैको आक्रोश? उहाँलाई जसले चाहिँ उहाँलाई सपोर्ट गर्छ अथवा उहाँले जुन प्रेजेन्ट गर्नुभएको छ त्यो कुरालाई सपोर्ट गर्छ, यो ट्रुथ हो भनेर देखायो। त्यसलाई सबै मान्छेले वाह पनि गर्छन्। जस्तो तपाईँकै भिडियोको कमेन्टमा हेर्नुहोस् न। कमेन्ट नहेर्ने मेरो पुरानो आदत हो, माफ गर्नु होला। ओके, ल धन्यवाद पुण्यजी, तपाईँलाई समय दिनु। हेर्नुहोस्, म काम, क्रोध, लोभ, मोह, मद, माश्चर्यबाट मुक्त भएको, माथि उठेको, वैराग्य प्राप्त, उठ जोगी फड्कार छला जता जला उतै खाला टाइपको योगी सन्त महन्त महर्षि होइन। ममा पनि पीडा हुन्छन्, वेदना हुन्छन्, खुसी हुन्छन्, तर म एक हिसाबले प्रशंसा पाउने बित्तिकै ताईको फुरल्ला जस्तो फुरुक भइहाल्ने। अनि जब आलोचना हुन्छ त्यसपछि मरिज जस्तो स्याप्प चाउरिने चरित्रको मान्छे होइन क्या। खुमलटारमा पनि लगेछ नि त अन्तिममा त फेरि। खुमलटारमा पनि गएको भन्ने कुरा सुनियो, यो त राम्रै कुरा हो त राम्रै भयो त। सपरिवार प्रचण्डज्यूले त अरे बाबा, प्रचण्डले सोध्नु भयो कि भएन होला? क्रस क्वेसन सोध्नु भयो होला? फ्याट एउटा किताब दिनुहोस्, जुन किताबको पाना पाना कण्ठ गर्न सक्ने मान्छे, चाहे जति समय लाएर होस्, फ्याट फोटोकपी माइन्ड नै हो कि के थाहा। अब शङ्काको आशंका त अझै गर्न पाइयो, तर कतै उहाँले भने जस्तो ज्ञानको तेस्रो आँखा खोलेर फोटोकपी लेभलमै फोटोग्राफिक माइन्डले क्याच गरे भए त तपाईँहरूको यो प्रश्न बापत तपाईँहरूले पनि कन्फ्युजन्स गर्नु पर्ला। डाउट भनेको कुड इट बी पोसिबल? पोसिबिलिटी छ, एभ्रिथिङ इज पोसिबल। हुनसक्छ, असम्भव भन्ने कुरा हुँदैन संसारमा। 1% हुनसक्छ, अझै पनि म हेर्नुहोस्, म 100% 100मा 100 दाबी गर्ने त्यस्तो मान्छे होइन। पुण्य गौतमले विजय साई भाइको भलो चाहन्छ, हित चाहन्छ, तर केही प्रश्नहरू उठे। बट भन्ने क्वेसन गर्न पाइँदैन भने यो लोकतन्त्र होइन, यो ठोकतन्त्र हुन्छ। ठोकतन्त्रमा हामी विश्वास गर्दैनौँ। त्यस कारणले मैले तपाईँलाई भने नि, एउटा कुरा के ख्याल गर्नुहोस् भने कुरो खस्रो मिठो हुँदो रहेछ कि रोटी चाहिँ चिल्लो मिठो हुने हुनाले यहाँ चिल्लो कुरोको पछाडि हाप र झाप गर्दै मान्छे कन्दनी कसेर लागे, सत्यापन पुष्टि गरेनन्। मैले केही किताब लिएर गएँ, गोर्खे लाउने नि सम्भावना बढ्यो मलाई। अब मलाई त्यहाँबाट तुरुन्त एकजना मित्रले भन्नुभयो तपाईँको समय जम्मा 2 मिनट है भनेर औँलो यसरी देखाउनु भयो। अस्ति कसले खोकुरी पनि देखाएर यसरी, त्यसरी मलाई राखराख्ती पारियो। लोकतन्त्रमा प्रश्न गर्न पाइँदैन भनेर कुनै संविधानमा लेखेको छ। त्यसैले तपाईँहरू के ख्याल गर्नुहोस् भने, पुण्य गौतम मैले त निवेदन गरेँ उहाँलाई, भाइ तपाईँ मभन्दा जिनियस हुनुहुन्छ, तपाईँसँग एउटा अनुरोध गर्छु, सबै मान्छेलाई आज ढुक्क हुन्छ। तपाईँलाई मैले केही किताबहरू उपहार जस्तो ल्याइदिएको छु, हरेक पेज तपाईँको फोटोकपी माइन्डले क्याच गर्छ। कृपया लौ न यति जनी गरेर कृपा गरी पाऊँ कि प्रत्येक पेज तपाईँ फोटोग्राफी दिमागको क्यामेराले लेन्सले यसलाई कैद गर्नुहोस्। मोबाइलको क्यामेराभन्दा पनि तगडा रहेछ, कति जिबीको मेमोरी छ त्यो पनि अपरम्पार समुद्रै जस्तो लाग्यो। त्यसकारण तपाईँले यति अनुरोध स्वीकार दिनुहोस् भन्दा बर्चोट गरियो, रातो मुख बनाइयो, नारी खैँचियो, तर उहाँले होइन है, तलका मान्छेले। र यो कुरो चाहिँ म चाहन्छु छिटोभन्दा छिटो उहाँले र एकजना पत्रकार मित्र, सायद मलाई लाग्छ मेगाजीले त्यो प्रश्न उठाउनु भयो। उहाँले के भन्नुभयो भने तपाईँको यो भिडियो बनाउँदा एक्सपर्टहरू राख्नुभयो, द्याट्स द पोइन्ट टु बी नोटेड। बडो महत्त्वपूर्ण कुरा हो। र पत्रकार मित्रहरूले अर्को के प्रश्न त्यहाँ उठाउनु पर्थ्यो भने तपाईँले आफ्नो स्कुलमा नतिजा त्यति राम्रो नल्याएको हामीले बुझ्यौँ, तर तपाईँ कलेजमा राम्रो नतिजा ल्याउनुभयो, उत्कृष्ट। तर तपाईँले भन्नुभयो 18 घन्टा पढ्छु, 18 घन्टा पढ्ने जेनरल मान्छेले पनि टप गरिरहेको हुन्छन्। नेपाल टप गरेको त होइन, कतिजना थिए कालीकोटको स्टुडेन्ट, त्यतिको बिचमा गर्नुभयो। त्यसकारण तपाईँले 1 घन्टा पढेर कलेज टप गरेको कुरो भए पो हामीले फोटोग्राफिक माइन्ड रहेछ भनेर वाह क्या बात भन्थ्यौँ भनेर त्यो प्रश्न उठाइदिए भए हुन्थ्यो। ल साथी हो, यसो गरौँ त, विजयजीले मलाई निम्ता गर्छु भन्नुभएको छ, दाइ तपाईँ झोलाभरि किताब बोकेर आउनुहोस्, तपाईँकै अगाडि म डेमो गर्छु भन्नुभएको छ, भोलि प्राइम मिनिस्टरका भेट्न जान्छु भन्नुभएको छ।
र सायद त्यहाँ बोलाउनुहुन्छ कि म त्यता पनि कोसिस गर्छु, तपाईँहरूले पनि सुईको दिनु होला उहाँ जहाँ पुग्नुहुन्छ। यो मेरो जिज्ञासाको तिर्खा नमेटिएसम्म पुण्य गौतम काका कुल भएर विजयजीको पछाडि लाग्नेछ। र अर्को कुरा पनि म तपाईँलाई बताइदिन्छु कि देशका दिग्गज सोनाम धन्ने एकदमै टप मान्छे सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूका उहाँको अहिले चलिरहेको छ। हामी जस्ता अहिले गरे नथु गरे कुरा करगट झार पत्करहरू ओली जतिको मान्छेले उनको टेस्ट त राम्रै चलिन्छन् होइन, त्यो कुभलो चिताउनु हुँदैन। उहाँको भलाइ होस्, हामी यो चाहौँ। तर एउटा कुरा के छ भने यो झुटको खेती गर्न त कहाँ पाइन्छ यार? लोकतन्त्र भन्दैमा झुटको खेती गर्न पाइन्छ? खेतीमा सल्लाह जस्तो तपाईँ प्रश्न खोज्नुभयो कि क्या हो? त्यो खेतीमा त्यति धेरै आरोप पनि नलगाउँ, तर मैले डाउट राखेको हो, रिजनेबल डाउट राखेको। हजुर, त्यो डाउट उहाँले हामीलाई क्लियरिफाई गरिदिनुपर्छ। हो त्यो त पर्छ। त्यो के पर्छ भने उहाँले जसरी फोटोग्राफिक माइन्ड छ र मोबाइलको क्यामेराले भन्दा फास्ट मेरो दिमागले खिच्न सक्छ भनेर भन्नुभएको छ, त्यसमा उहाँले प्रमाणित गर्नुपर्छ। भयो भने चाहिँ केपी ओलीले उहाँको राम्रो व्यवस्था गर्नुहुन्छ। अब व्यवस्था भन्नाले कफी खुवाउनु होला, सत्कार गर्नुहुन्छ, नाति उमेरको मान्छे, अब माया दिनुहुन्छ। केपी ओली कमरेड भनेको सारा नेपाली भाइ बहिनीहरूको पिता समान हुनुहुन्छ। आफ्नै निजी सन्तान नभए पनि हामी पनि उहाँका सन्तान तुल्य हौँ, नाति तुल्य। विजय साई भाइ गइसकेपछि लन्च डिनर पनि होला, प्रोत्साहन पनि होला। र सम्माननीय प्रधानमन्त्रीज्यू बडो चलाख पनि हुनुहुन्छ, उहाँले यो कुरा बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। ठिक छ, अब धेरै मान्छेले एउटा कमेन्ट सेक्सनमा के लेखिनु भएको छ भने पुण्य गौतम र विजय साईलाई सँगै राखेर अन्तर्वार्ता गर्नु भन्नुभएको छ। सायद उहाँ त्यो भाइ के विजयजीले दिनुभयो समय भने हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। साइज जोराउनु हो त, पात्र हेर्नु हो, समय लिनु हो, ल मिलाउनुहोस्। पुण्य गौतम मध्यरातमा भन्नुहुन्छ कि मध्य दिनमा भन्नुहुन्छ कि ग्रहण लागेको बेला भन्नुहुन्छ कि भूकम्प आएको बेला, जुनसुकै समय पनि तयार छ।